नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन पछाडि यतिखेर स्थानीय तहहरू आफ्नो काम कारबाहीमा लागि परेका छन्। स्थानीय तहको निर्वाचनसँगै फेरि सङ्घ र प्रदेशको निर्वाचनको पनि तयारी सुरु भएको छ। मङ्सिर 4 को लागि तय भएको सङ्घ र प्रदेशको निर्वाचनमा सत्ता गठबन्धनसँगै प्रमुख प्रतिपक्ष दल पनि आफ्नो अनुकूल निर्वाचनको माहौल तयार पार्न लागि परेका छन्। तर स्थानीय तहको पहिलो कार्यकाल सकिएको छ। दोस्रो कार्यकालमा स्थानीय तह स्थानीय सरकार प्रवेश गरेको छ। पहिलो कार्यकाल अथवा विशेष गरी संहिताको मुख्य मेरुदण्ड भनिएको स्थानीय तहको पहिलो कार्यकालको विषयमा धेरै किसिमका टीका टिप्पणी आरोप प्रत्यारोप पनि लाग्यो र स्थानीय तह परिपक्व हुन सकेन भनेर पनि कडा टिप्पणीहरू भए। अबको दोस्रो कार्यकालमा स्थानीय तह कति प्रखर रूपमा प्रस्तुत हुन्छ सबैको चासोको विषय त्यो छ, किनकि स्थानीय तह भन्ने बित्तिकै सिधा जनतासँग जोडिएको विषय हुन्छ। जनताको प्रत्यक्ष सहभागिता हुन्छ र जनताले गाउँघरमा भेट्ने सरकार भनेकै स्थानीय तह हो। त्यसकारण स्थानीय तह प्रति आम नागरिकको चासो र चिन्ता दुवै हुन्छ। त्यसकारण स्थानीय तह अब भने परिपक्व हुनुपर्छ। कति स्थानहरूमा स्थानीय तह परिपक्व नहुँदाखेरि आम नागरिकले दुःख पनि भोगेका थिए। स्थानीय तहको खास समस्या, चुनौती र त्यससँगै अवसरका विषयमा आज म छलफल गर्दैछु। विशेष गरी पूर्वको एउटा जिल्ला सोलुखुम्बु र पूर्वको त्यसभित्रको पनि कर्णाली भनेर चिनिएको एउटा गाउँपालिकाका अध्यक्षसँग म कुराकानी गर्दैछु। यसलाई दृष्टान्त राखेर स्थानीय तहको विषय प्रसङ्ग जोडेर आज म छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत। यहाँलाई स्वागत छ। धन्यवाद सुनिलजी। आराम हुनुहुन्छ? हजुर, भन्नु पर्यो। भनेपछि तपाईँ सोताङ गाउँपालिका साबिकको सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाको अध्यक्ष भएको लगभग 3 महिना हुन लाग्यो। बजेट पनि कार्यक्रमहरू पनि प्रस्तुत गर्नुभयो। हजुर। अब सुरुमा म तपाईँ एउटा कङ्ग्रेस महासमिति सदस्य, कङ्ग्रेसबाट स्थानीय तहको निर्वाचित, गठबन्धन बिना नै तपाईँ निर्वाचित हुनुभएको छ। झन्डै तपाईँले 128 मत प्राप्त गरी आफ्नो प्रतिस्पर्धी प्रकाश कार्कीलाई तपाईँ पराजित गर्दै निर्वाचित हुनुभयो। यो 3 महिनामा तपाईँले आफ्नो प्रारम्भिक काम कसरी सुरु गर्नुभएको छ? म छलफलबाट प्रारम्भ गर्छु। हुन्छ सुनिलजी। सर्वप्रथम तपाईँले मलाई आमन्त्रण गरेर यो मौका दिनुभयो, तपाईँको लोकप्रिय टेलिभिजनका मार्फत आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। त्यसका प्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गै सोताङ गाउँपालिका र सिङ्गो सोलुखुम्बु जिल्ला नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहेँ। र सुरुको तपाईँले जे प्रसङ्ग उठाउनु भएको छ, यो स्थानीय सरकार यो नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मेरुदण्डको रूपमा छ हो। तहगत हिसाबले यो तल्लो मान्यताको क्रममा तेस्रो सरकार। तर यो चाहिँ यो व्यवस्थालाई मजबुत बनाउनको लागि यो पहिलो प्रारम्भिक र अत्यन्तै ठुलो पिल्लरको रूपमा काम गर्ने तहको रूपमा मैले यसलाई लिएको छु। र अहिले यो दोस्रो कार्यकाल तपाईँले अघि नै प्रसङ्ग उठाउनुभयो, विषयवस्तुको उठान गर्दैखेरि प्रारम्भमै पहिलो कार्यकालमा स्थानीय तहका साथीहरूलाई, स्थानीय सरकारका प्रतिनिधिहरूलाई का प्रति धेरै गुनासाहरू उठे। निश्चय नै अन्योलता पनि थियो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि थिएन, कहाँ बसेर काम गर्ने भन्ने संरचनाको तयारी पनि थिएन, सम्पूर्ण ढङ्गले कानुनको निर्माण पनि भइसकेको अवस्था थिएन। त्यसका बीचमा पहिलो तहका साथीहरूले काम गर्नुभयो। काम गर्दै रहँदा कमी कमजोरीहरू धेरै भयो होला, बजारमा धेरै कुराहरू पनि आए। र अहिले दोस्रो कार्यकालको निर्वाचन सम्पन्न वैशाख 30 मा भइसके पछाडि जहाँसम्म मसँग केन्द्रित भएर तपाईँले कसरी प्रारम्भ गर्दै हुनुहुन्छ भन्ने विषयलाई उठान गर्नुभएको छ, म प्रारम्भबाट नै म त्यो जिल्लाबाट सङ्घीय प्रतिनिधित्वको दाबी गर्ने 2 पटक सिफारिस भइसकेको प्रतिनिधि पात्र हुँ। म 3.5 दशकदेखि म होल टाइमर नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर हिँडेको पात्र हुँ। म अहिले मेरो चाहनाले
म त्यहाँ लड्छु भनेर उभिएको पात्र होइन। मलाई 25 वर्ष अगाडिदेखि एमाले त्यो गाउँपालिकामा त्यो ठाउँमा साबिकका गाविस रहँदै गर्दाखेरि पनि एमालेको वर्चस्व रहेको ठाउँ, त्यहाँका नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरूले त्यो सत्ता परिवर्तन गर्नु यदि छ भने तपाईले त्यहाँ भाग लिदिनु पर्यो, अन्यथा सम्भव छैन। त्यसैले तपाईले भाग लिदिनुस्, हामी जिताउने काम गर्छौँ, एक पटकलाई मार्ग प्रशस्त गरिदिनुस् भनेर साथीहरूको आग्रह भएपछि म उभिएको हुँ र सोही बमोजिम मलाई साथीहरूले विजय पनि गराउनु भएको छ। र तत्पश्चात मैले जब डे 1 बाटै मैले ओथ लिएकै स्टेपबाट दिनबाट मैले सोताङको भलाइ र समृद्धिको लागि, त्यहाँका जनताको हितका लागि के गर्न सकिन्छ, चौतर्फी अहिले आकांक्षा मान्छेको अस्वाभाविक आकांक्षाहरू छन्। पक्कै पनि बजेटको हिसाब किताबले मैले जुन अहिले मान्छेको डिमान्ड्सहरू छ र मैले पनि देखेका सपनाहरू पुरा गर्नु छ भने त्यहाँ अहिले सानो बजेट छ। ती सबै पुरा गर्नको लागि यो करोडको बजेटले होइन, कमसेकम 2 अरब बजेट भयो भने मात्रै ती सबै चाहना पुरा गर्न सक्ने किसिमको 5 वटा ओडा छ। हजुर, 3 वटामा कांग्रेस, 2 वटामा एमालेले विजय पारेको छ। हजुर, सानो गाउँपालिका, हजुर, तर सम्भावना बोकेको, हजुर, चुनौती पनि सँगै भएको, हजुर, तर सोलु भन्ने बित्तिकै पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको जिल्ला पनि ठाउँ। हजुर, भनेपछि म यसरी सुरु गर्छु। तपाईले खासमा सोताङवासी अथवा सोताङ गाउँपालिकावासीको लागि तपाईले खास योजना के तयार गर्नु भएको छ? यसरी जाउँ छलफलमा। हजुर, मैले अब धेरै ठुलो सपना बोकेर त्यो साकार हुनको लागि अहिले हाम्रो मुलुक नै गरिबीले गाँजेको, यथेष्ट सम्भावना नभएको, अहिले नयाँ व्यवस्था अनुसार 3टा तहको सरकार, त्यसमध्ये प्रदेश र स्थानीय तह आफ्नै स्रोत र साधनले सम्पन्न नभएको, अत्यन्तै सम्पन्न त होइन, अब त्यहाँको आफूलाई सस्टेन गर्ने होइन, आफ्नो कर्मचारीको व्यवस्थापन गर्ने, चालु खर्च समेतको व्यवस्थाको त्यो 10% पनि धान्न नसक्ने किसिमको स्रोत भएको ठाउँहरूमा हामी छौँ। त्यसमध्ये पनि मेरो गाउँपालिकामा त स्थानीय स्रोत, आफ्नै आन्तरिक स्रोत केही पनि छैन। त्यहाँनिर तपाईँले जिल्ला टुरिज्मको पर्यटकीय क्षेत्र भन्नुभयो, अवश्य हो, त्यो माथिल्लो बेल्टमा छ, माउन्ट एभरेस्ट भएतिर छ। तल्लो बेल्टमा त्यसको चाहिँ नै प्रारम्भै छैन भन्दा पनि हुन्छ, त्यसको खाकै छैन भन्दाखेरि पनि हुन्छ। सम्भावना अलिअलि छन्, तर त्यसलाई मार्ग प्रशस्त गर्नका लागि, पर्यटनलाई विकास गर्नका लागि, विस्तार गर्नका लागि धेरै गतिविधिहरू अगाडि बढाउनु पर्ने कामहरू धेरै बाँकी छन्। त्यसैले गर्दाखेरि आन्तरिक स्रोत छैन। तर स्रोतकै अभाव भए पनि केन्द्रबाट प्राप्त भएको बजेटलाई सही सदुपयोग गरेर त्यहाँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा, सडकको विस्तार र विकासमा मेरो धेरै ठुलो छैन। केन्द्रको पहुँचलाई प्रयोग गरेर मेरो यो 5 वर्षे कार्यकालमा मैले प्रधानमन्त्रीलाई पनि भेटेर निवेदन पनि गरिसकेका छु, अगाडि बढाइदिनुस् भनेर भन्नु पनि भएको छ। सम्माननीय प्रधानमन्त्री हजुर शेरबहादुर आदरणीय सभापति र सम्माननीय प्रधानमन्त्रीलाई भेटेर मैले निवेदन गरिसकेको छु। थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 नेलेदेखि सोताङ हुँदै महाकुलुङसम्मको सडकलाई कालोपत्रे गर्ने योजना 5 वर्षभित्र म थुलुङकै जनप्रतिनिधि साथीहरूलाई पनि उठाएर सँगै हातेमालो गराएर र महाकुलुङका जनप्रतिनिधि साथीहरूलाई पनि लिएर 3टा पालिका हजुर संयुक्त रूपमा अभियान छेडेर प्रत्येक साल केन्द्र सरकारको, प्रदेश सरकारको ढोका ढकढकाएर यो 5 वर्षभित्र त्यो बाटोलाई कालोपत्री गर्न सकिन्छ, सक्नुपर्छ भन्ने मूल उद्देश्य मेरो इन्फ्रास्ट्रक्चरको हिसाब किताबमा त्यो उद्देश्य मैले राखेको छु र त्यसको प्रारम्भ मैले गरिसकेको छु। नम्बर 1। त्योभन्दा बिचमा त्यो आउँदै गर्दा सडककै हिसाब किताबमा चाहिँ मेरो सोताङ गाउँपालिकाको प्रारम्भ दिब्लीघाटबाट हुन्छ। दिब्लीघाटमा पक्की पुल निर्माणको लागि ठेक्का लागेको 2 वर्ष अगाडि नै हो। अझै भन्ने भने त्यसको प्रारम्भ हामीले पूर्व जनप्रतिनिधि बलबहादुर केसी समेतसँग हामीले विद्युत विकास विभागले पनि बनाउने भनेको थियो। त्यो बेलादेखि डिजाइन एन्ड बिल्डको मापदण्डमा त्यो उसबाट चाहिँ बनाउनको लागि अगाडि बढाएका थियौँ। पछि सडकले नै जिम्मा लियो, 2 वे सडक पुल चाहिने भनेको भएपछि र त्यसको उद्घाटन योभन्दा अगाडिका जनप्रतिनिधि साथीहरूले गर्नुभयो, तर पुल निर्माण भएको छैन। एकातर्फको पिल्लर उठेर बसेको छ। त्यसलाई सक्नका लागि, त्यसलाई निर्माण गरिदिनका लागि त्यसको निर्माणका कन्ट्र्याक्टर मेरो अस्ति मसँगै केन्द्रीय सदस्यमा उठ्दाखेरि म सँगसँगै उठ्नु भएको थियो। उहाँ निर्माण व्यवसायी सङ्घ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, रवि सिंहजी। रवि सिंहजीलाई मैले भेटेर
मैले उहाँलाई आग्रह गरेँ त्यो पुल तपाईँले समयमै सकिदिनु पर्यो भन्दाखेरि त्यो मात्रै होइन खिलाजी म चाहिँ त्यहाँको उहाँले अर्को पनि पुल लिनुभएको छ सँगसँगै त्यो दिब्ली घाटसँगै माथि चाहिँ जुबिङ घाटको पनि पुलसँगै लिनुभएको सँगै ठेक्का लिनुभएको र अर्को बर्खु घाटको पनि लिएको छु मैले थप लिएको छु म झन्डै त्यो काम गर्न सकिँदैन भन्ने परिस्थितिमा पुगेको थिएँ तर अब तपाईँहरू पनि जोडिनु भयो महाकुलुङको साथी पनि जोडिनु भएको छ अब म समयमै यो बर्सात सकिने बित्तिकै त्यो पुललाई निर्माणको प्रक्रियामा अगाडि लगेर समयमै सम्पन्न गराउने म तपाईँलाई विश्वास दिलाउँछु भनेर भन्नुभएको छ र त्यो पुल सकिसके पछाडि त्यो दिब्ली घाटदेखि सोताङबाट महाकुलुङसम्मको मूल मार्ग सडक जुन छ त्यो सडक अहिले बर्खा भए बित्तिकै भत्किने बगाउने यो सबै समस्याहरू छ त्यसलाई मैले आफ्नो स्रोत प्रदेशबाट प्राप्त स्रोत केन्द्रबाट प्राप्त स्रोत त्यसको निश्चित बजेटलाई मैले जोहो गरेर राखेको छु त्यसबाट जहाँ जहाँ सम्भव भएसम्म स्थानीय र मेटेरियल ढुङ्गालाई प्रयोग गरेर सबै ठाउँमा वारपार नै सोलिङ गरिसक्ने मेरो योजना छ त्यो सोलिङलाई सडकलाई बिगार्ने सबैभन्दा पानीले रहेछ त्यसैले ड्रेन काट्नुपर्ने पानीको मुहान भएका ठाउँमा ड्रेन काट्ने भल आउने ठाउँमा ड्रेन काट्ने र भत्किने ठाउँमा चाहिँ ग्याबिङ वाल लगाउने र व्यवस्थित ढङ्गले 12 महिना 24 घण्टा सडक त्यो मूल सडक चाहिँ अवरुद्ध नहोस् न कि बाहिरको सामान अहिले धेरै बाहिरको सामान लगेर त्यहाँका जनताहरू आत्मनिर्भर भइराखेका छन् मान्छेहरू अहिले बोरामा लगेको यो पोलिस गरेको चामलमा निर्भर गरिराखेका छन् पनि आउँछु त्यसभन्दा अगाडि तपाईँको पहिलो प्राथमिकता भनेको चाहिँ सडक भयो सडकलाई त्यति गर्ने र केन्द्र र प्रदेशलाई प्रयोग गरेर पिचसम्म पुर्याउने मेरो कार्यकालभित्र त्यो मेरो सडक लोकमार्ग चाहिँ तपाईँहरूको गाउँपालिकासम्म जोडिन्छ कि जोडिँदैन हजुर मध्य पहाडी लोकमार्ग यो चाहिँ सदरमुकाममा मात्रै हो सदरमुकामसम्म मात्रै सोताङसम्म आइपुग्दैन अब यो चाहिँ सोताङसम्म जाने मार्ग चाहिँ मध्य पहाडी भन्दा पनि यो तराईतिरबाट उदयपुरतिर भोजपुर हुँदै गुदेल हाम्रो महाकुलुङको गुदेलबाट अनि सोताङ हुँदै यता चाहिँ यो लामाजुरा साइडतिर आउने सडक चाहिँ हाम्रोमा जाने सडक हो त्यो त्यसैले गर्दाखेरि त्यसले छुँदैन त्यसैले अरू चाहिँ सडकको हिसाबमा 5वटा वडा कार्यालय र 5वटा स्वास्थ्य चौकी वडा स्वास्थ्य चौकीसम्मको सडकलाई स्तरोन्नति गर्ने र ट्र्याक ओपन हुन बाँकी रहेका ठाउँमा ट्र्याक ओपन गर्ने केही ट्र्याक ओपन हुन बाँकी ठाउँहरू छन् तिनलाई पनि ट्र्याक ओपन गर्ने त्यसमा मैले बजेट पनि विनियोजन गर्न थालेको पनि छु र सबै सडकलाई अप्ठ्यारा सडक गाउँभित्र वडामा भएका सडकहरूलाई पनि यथाशक्य त्यसको चाहिँ सडकको मापदण्ड अनुसार ग्रेड मिलाइकन स्तरोन्नति गर्ने सोलिङ गर्ने त्यो योजना इन्फ्रास्ट्रक्चर यो सडकको पूर्वाधारको विकासको हिसाबमा मेरो योजना छ काम प्रारम्भ गरिसकेको छु र त्यो योजना केही कुराहरू योजनामा परेका पनि छन् शिक्षा स्वास्थ्य अब भनिसकेपछि अब शिक्षा स्वास्थ्य र रोजगार अनि कुराका हकमा हजुर कृषिको कुरा हजुर महत्त्वपूर्ण कुराहरू छ खानेपानीको कुराहरू छ अब यी सबै कुरामा मैले अहिले यो यसपटक म काठमाडौँ आइरहँदाखेरि यो केन्द्र सरकारका मन्त्रालयमा धेरै ठाउँमा मैले मन्त्रीज्यूहरूसँग आग्रह गरेको छु निवेदन गरेको छु म यहाँ नखाइकन दौडाधुप गरिराखेको छु सोताङकै विकासका लागि जिल्लाकै विकासको लागि म दौडिराखेको छु माग निवेदन पहल कदमी लिइराखेको छु खानेपानीको हकमा त्यहाँ अत्यन्तै विकट मेरो साबिकको चाहिँ गाविसको हिसाबले पावै र सोताङ मर्ज भएको र गुदेल पनि मिसिएर गुदेलको केही भाग मिसिएर सोताङ पालिका बनेको छ सोलुखुम्बु जिल्लाका 3टा गाउँ विकास समितिमा पावै वाकुर पञ्चन अत्यन्तै पानीले शोकाकुल हुने ठाउँ त्यहाँ चिसो माटो पनि चाटेर बसेर पानीको प्यास मेट्नुपर्ने ठाउँ पिउने पानीको समस्या त्यस्तो सिँचाइको त कहाँको पर धेरै टाढाको कुरा पिउने पानीको समस्या नै रहेन कल्पना नै छैन अब अहिले नेपाल सरकारले 2030 सम्ममा पिउने पानी मात्रै होइन स्वस्थ र सरसफाइयुक्त पानी घर घरमा धारा त्यहाँ चाहिँ बाथरुम त्यहाँ चाहिँ साबुन डेटोल पानीदेखि सम्मको चाहिँ नेपाली नागरिकको घर हुनुपर्छ भन्ने लक्ष्य लिएको छ तर सोताङमा अहिले गोर्खा वेलफेयर ट्रस्टले 5 वर्षभित्र सोताङका प्रत्येक घरमा स्रोत भएसम्म त्यो योजना सक्सेस गर्नका लागि उसले हात हालेको पनि छ तर यसमा कठिनाइहरू के छन् भनेपछि गोर्खा वेलफेयर ट्रस्टले उसको चाहिँ जनश्रमको मात्रा अलिक बढिराखेको रहेछ मैले गोर्खा वेलफेयर ट्रस्टका साथीहरूसँग 2 दिने मिटिङ गरेँ सोताङको पालिकामा आफ्नै हलमा मिटिङ गरेर मैले आग्रह गरेँ तपाईहरुले यो जनश्रमको पाटो घटाइदिनुस् र जनश्रमले गर्दा 60-65 दिनदेखि 90 दिनसम्म एउटा घर परिवारले खानेपानीको योजनामा काम गर्नुपर्ने बाध्यता तपाईहरुको योजनामा हुँदो रहेछ तपाईहरुले अलिकति त्यो पाटो घटाइदिनुस् तपाईहरुको पोलिसी मेकिङ गर्ने ठाउँ कहाँ हो भन्दा पोखरा हैन बेलायतै बोलाउनुहुन्छ भने पनि हामी आउन तयार छौं हामीले कुरा राख्दाखेरि हामीले माग निवेदन गर्दाखेरि जनताको आवाज लिएर त्यहाँ जाँदाखेरि
त्यो कुरा हुन्छ भने हामी त्यहाँसम्म पनि आउन तयार छौँ, होइन भने लेखेर पठाउनुपर्छ भने लेखेर पनि पठाउन तयार छौँ। र त्यो जनश्रमलाई घटाउन अनि स्थानीय सरकार र कुनै पनि के अरे एनजिओ आइएनजिओ अथवा कुनै पनि स्रोत खोजेर त्यो जनश्रमको पाटो त्यो पर्सनमा अलिकति स्थानीय सरकारको तर्फबाट पनि त्यसलाई बजेटको व्यवस्था गरेर जनश्रमको पाटो घटाएर 5 वर्षभित्र सोताङको सम्पूर्ण घरधुरीमा खानेपानी पुर्याउनु पर्छ भन्ने लक्ष्य मैले यो विचार र यो कार्यक्रम उहाँ प्रस्तुत गरेको छु र उहाँहरूले सकारात्मक ढङ्गले घटाउने वचन पनि दिनुभयो। अहिले म सुन्दैछु घटाइकन पहिला उहाँहरूले चाहिँ नि सबै इन्स्ट्रुमेन्टहरू दिनुहुन्थ्यो, बालुवा दिनुहुन्थ्यो, गिटी कुट्न लगाउनुहुन्थ्यो, यी छ भने अहिले गिटी पनि उहाँहरूले नै दिने भन्ने आइसकेको छ भनेर सुन्न थालेको छु। त्यसैले खानेपानीलाई सरसफाइयुक्त खानेपानी पुर्याउने 5 वर्षभित्र सबै सोताङवासी दाजुभाइ दिदीबहिनीलाई मेरो खानेपानीको क्षेत्रमा त्यो लक्ष्य छ भनिसकेपछि 5 वर्षभित्रमा सुलुका सोताङ गाउँपालिकावासीले पिउने पानीको समस्याबाट मुक्त पाउँछ। हजुर, शुद्ध र सरसफाइयुक्त पानी पुर्याउन सकिन्छ, सक्नुपर्छ भन्ने अठोटका साथ हामी उभिएका छौँ। भनेपछि अब कृषिको क्षेत्रमा धेरै सम्भावना बोकेको ठाउँ हो सोताङ गाउँपालिका। त्यहाँ एकदम हरियाली, वन जङ्गल, घाँसपात, दाउरा, चरीचराउ प्रशस्त भएको ठाउँ। अब त्यसलाई चाहिँ अहिले विगतमा सरकारको कमी कमजोरी के रह्यो भने कागजी घोडाहरू दौडाउने फर्महरूलाई सरकारले अनुदानको व्यवस्था दिँदै गयो। पक्कै पनि पूर्व प्रधानमन्त्री अनुदानको कुरा उठाइसके पछाडि पहुँचवाला कार्यकर्ता र आफन्तलाई बाँड्ने जुन किसिमको एउटा गलत संस्कार छ, तपाईँ यो विषयमा बोल्न चाहनुहुन्छ? हो, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले आफूले आफ्नो चाहिँ कार्यप्रगतिको चाहिँ विवरण पढ्दै गर्दा हो, उहाँले पढ्ने त ठिकै हो, कागजमा त त्यो उहाँकामा आइपुगेको छ। फर्महरू यति कृषि फर्महरूमा लगानी भए, पशुपालनको यति उसमा लगानी भए, कर्मचारीले तयार पारिदिएका छन्, त्यो पढ्नु भयो, स्वाभाविक हो। तर मैले कमजोरी कहाँ देखेँ भने बजारमा धेरै जहाँ गए पनि सुनिन्थ्यो कि तपाईँको 60% र 40%, किन दुइटै विन विन छ। सरकारलाई कार्यक्रम भयो भनेर पढ्न पाएको छन्, अनि त्यो अनुदान लिने फर्म बोकेर जो चाहिँ कृषिका फर्म बनाएका छन्, फर्मवालालाई अनुदान हो, तिर्ने ऋण होइन, त्यो 40% भए पनि आयो, उसलाई पनि मोफसलमा आयो, उसले पनि जितेकै छ। जसले दिएको छ, दिएले पनि कार्यक्रम गरेँ हजुर भनेर सरकारलाई जनताका प्रतिनिधिहरूलाई भन्न सुनाउन पाएकै छ, फिल्डमा नभए पनि कागजमा पढ्न पाएकै छ। त्यो कमजोरी छ। त्यसैले अहिले मैले आफ्नै स्रोतबाट के अरे आफ्नै जुन बजेटको व्यवस्था भएको छ केन्द्र सरकारबाट अनुदान प्राप्त भएको बजेट छ, त्यस बजेटबाट मैले अहिले धेरै बजेट त राख्न सकेको छैन, अलिकति बजेट राखेको छ। त्यो बजेटलाई मैले मेरो नीति कार्यक्रममै बोलेको छु। अहिले मैले जे कुरा उठाएँ त्यसको कमी कमजोरी हुन नपाओस् भनेर असली कृषक र पशुपालकहरूको पहिचान गरेर ओडा भेला गरेर, ओडामा कृषक र पशुपालकको भेला गरेर अनि प्रायोरिटाइज गरेर जस्तै बाख्रा पाल्छ भनेपछि उसले बाख्रा अलरेडी पालिराखेको हुन पर्यो, सुँगुर पाल्छ भने सुँगुर पालिराखेको हुन पर्यो, त्यही व्यवसायमा ऊ चाहिँ खुट्टा टेक्न थालेको हुनु पर्यो, तरकारी खेती गर्छ भने त्यसैमा ऊ चाहिँ अभ्यस्त रहेको देखिन पर्यो। त्यस्ता मान्छेहरूलाई मात्रै उत्पादन भएपछि मात्रै अनि स्थानीय सरकारबाट यथाशक्य अनुदानको पनि चाँजो मिलाउने र त्यो अनुदानले पनि उसको उद्देश्य पुरा हुँदैन भनेपछि र उसले आफ्नो जायज यथा राख्दा पनि ब्याङ्कर्सहरूले उसलाई कर्जा उपलब्ध गराउँदैन भनेपछि स्थानीय सरकार त्यसको ग्यारेन्टी बसिकन भए पनि कृषकहरूलाई उद्यमी बनाएर आय आर्जनसँग जोड्ने र कृषिमा र पशुपालनको क्षेत्रमा त्यहाँका मान्छेहरूलाई आय आर्जनसँग जोडेर व्यवसाय उन्नत किसिमको गर्न सकिन्छ कि भन्ने सोच मैले त्यो चाहिँ राखेको छु। र अहिले भर्खरै मैले 2-3 दिन अगाडि कृषि सचिवसँग पनि भेटेँ र अलिकति थप अनुदान अनि त्यहाँको चाहिँ माटोको परीक्षण त्यसको व्यवस्था चाँजो पाँजो मिलाइदिनु पर्यो, बिउ बिजनको व्यवस्था मिलाइदिनु पर्यो, मैले कुरा राखेँ। नगदे बालीहरूको पनि संरक्षण गर्नु पर्यो, उत्पादन मुखी बढाउनु पर्यो भनिसकेपछि मैले चाहिँ प्रदेश सचिवज्यूले चाहिँ के अरे सङ्घीय सरकारको चाहिँ कृषि सचिवज्यूले प्रदेश सरकारको कृषि सचिवज्यूलाई फोन गरेर मेरै सामान्यमा अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले सोताङमा चाहिँ सोइल टेस्ट क्याम्पेन राखिदिनु पर्यो भनेर भनिसकेपछि हुन्छ म राखिदिन्छु सचिवज्यू भनेर त्यो चाहिँ उहाँले वचन पनि दिनुभएको छ। मैले त्यसलाई लिखित रूपमा प्रदेशमा पठाएर माटो परीक्षण गरेर कहाँ सम्भावना के को छ त, अचुवामा मान्छेले बल ढिपी गरेर मात्रै चाहिँ खेती लगाइरहँदाखेरि उत्पादन नभइरहेको अवस्थालाई अन्त गर्नको लागि सम्भाव्यता अध्ययन गरेर अनि मात्रै यो क्षेत्रमा चाहिँ लगानी गरेर जानुस्
भन्ने किसिमको मार्ग प्रशस्त गर्ने काम पनि गर्न सकिन्छ भनेर मैले सोच बनाएको छु र वार्डमा एक एकवटा कृषि प्राविधिकहरू पनि राख्न सकिन्छ भनेर मैले दरबन्दी स्रोतले भ्याएसम्म क्रिएट गर्ने पनि नीति कार्यक्रममा मैले बोलेको छु, त्यसलाई पनि अगाडि बढाउने छु। त्यसै गरी तपाईँको त्यही खानेपानीकै क्षेत्रमा पनि सधैँभरि योजना बन्छ, योजना बनेपछि त्यसलाई निरन्तरता दिने र त्यसको दीर्घकालसम्म संरक्षण गर्ने संयन्त्र नभएको हुँदा मैले पालिकाभरिमा एउटा चाहिँ खापा सटेको दरबन्दी क्रिएट गरेर र प्रत्येक वडामा एक एकजना प्लम्बरहरूको नियुक्ति गरेर खानेपानी ऐन पनि बनाएर कृषि ऐन पनि स्थानीय ऐन डेभलप गरेर अनि त्यसलाई व्यवस्थित गरेर लानुपर्छ भन्नेमा मेरो सोच र कार्यक्रम अगाडि बढाइराखेको छु। भनेपछि तपाईँ काठमाडौँ आएको मौका र अवसरमा चाहिँ बजेट र कार्यक्रम तय गर्न र सिंहदरबारको मन्त्रालयहरू धाउन तपाईँ व्यस्त हुनुहुन्छ? व्यस्त छु, एकदमै व्यस्त छु। सोलुको सोताङ गाउँपालिकाका 10,000 पालिकावासीको न्यायको लागि हजुर त्यो गरिरहेको छु भनेपछि अब अनि अर्को चाहिँ तपाईँको चाहिँ बिजुलीको क्षेत्रमा मैले कुलमान घिसिङजीसँग पनि भेटेँ, किनभने मेरो सोताङ गाउँपालिकामा 2टा माइक्रो हाइड्रोहरू सञ्चालनमा छन्। पिपुल्सलाई एउटा घरमा नयाँ बत्ती जोड्नु पऱ्यो भने उनीहरू 40,000 रुपियाँ लगानी गर्नुपर्छ, तिर्नुपर्छ, उनीहरू धरौटी राख्नुपर्छ। अरू जडान खर्च त फाल्टै लाग्छ। अनि बिजुलीको बिल पनि उनीहरू मासिक रूपमा चाहिँ अहिले मलाई लाग्छ 150 रुपियाँ तिर्नु परिरहेछ। त्यो वृद्धि नै हुने क्रममा छ। अनि मैले स्थानीय माइक्रो हाइड्रोका साथीहरूलाई पनि भनेको छु, अब सोताङमा ग्रामीण विद्युतीकरण पसिसकेको छ। म केन्द्रीय उसमा चाहिँ कार्यकारी चाहिँ कुलमान घिसिङज्यूसँग पनि यो चाहिँ आग्रह गरिराखेको छु, म पटक पटक धाइराखेको छु। जिल्ला विद्युतीय प्राधिकरणको अफिसमा मैले भनिसकेका छु, ठेकदारहरूलाई मैले फलोअप गरिराखेको छु। शीघ्र समयभित्रै ग्रामीण विद्युतीकरण सम्पन्न गरेर सोताङका सबै घर परिवारलाई बत्तीको चाहिँ सुविधा दिलाउनुपर्छ भनेर म अभ्यस्त छु, अहोरात्र खटिराखेको छु। र सोताङवासीले बिजुली बत्ती बत्तीको हिसाबले प्रतिशत ठ्याक्कै त म भन्दिनँ, तर बत्ती नभलेको घरधुरीहरू कमै छ। यद्यपि त्यो व्यवस्थित छैन, किनभने अहिले बर्खाको समयमा त्यो माइक्रो हाइड्रोहरू पहिरोले लाने, भत्किने, कुलो भत्किने, त्यो चाहिँ अत्यन्तै क्षणमै कति बेला भरोसायुक्त बत्ती चाहिँ बाल्न पाइराखेको अवस्था छ। लघुवित्तहरूको त्यति सम्भावना भन्दा पनि केन्द्रीय लाइनलाई नै जोडेर र त्यो जोड्दाखेरि 2टा कुरा छ। जसले त्यो बत्ती जडान खर्च तिर्न नसकेर बत्ती नबालेर बसेका विपन्न परिवारहरू पनि छन्, ती परिवारहरूलाई मैले चाहिँ निःशुल्क बत्ती जडान गरिदिने व्यवस्था मैले पहिला चुनाव अगाडि पनि बोलेको थिएँ, अहिले पछि पनि मैले घोषणा गरेको छु। केन्द्रीय नीतिमा पनि छ है र अब केन्द्रीय नीतिले कसरी गर्छ मसँग त्यो कार्यदेश र कार्यरूप आइसकेको मैले हेरिसकेको अवस्था छैन। यद्यपि सोताङमा चाहिँ मैले यो ग्रामीण विद्युतीकरण गइसकेपछि त्यसको जडान खर्च जस्तै त्यहाँको माइक्रो हाइड्रोको 40,000 लाग्छ भनेपछि केन्द्रीय विद्युत प्राधिकरणको चाहिँ यो ग्रामीण विद्युतीकरणमा जडान गर्दा 3,000 रुपियाँ मात्रै खर्च लाग्छ जम्मा र 20 युनिटसम्म बाल्ने घर परिवारले 30 रुपियाँ मात्रै तिर्नुपर्छ। भने त्योभन्दा ठुलो सेवा केही हुँदैन। त्यस्ता घर परिवार जडान गर्न जसले सक्दैनन् ती सबै घर परिवारको बत्ती स्थानीय सरकारले जडान गरिदिन्छ भनेर बोलेको पनि छु र बजेटको व्यवस्था पनि गरेको छु। आर्थिक अवस्था कमजोर भएका परिवारलाई तपाईले यो सुविधा दिने पनि प्रयास मैले गरिराखेको छु र स्थानीय माइक्रो हाइड्रो जसले सञ्चालन गर्नुभएको छ उहाँहरूको पनि बत्तीलाई विनाश त गर्नु भएन, त्यसलाई पनि सदुपयोग त गर्नु पर्यो। त्यसैले उहाँहरूले मलाई नै किनिदिनुस् भनेर स्थानीय सरकारमा आग्रह गर्नु, हामी किन्दैनौँ। अब यो तपाईँहरू पनि बरु गर्नुहोस् के भनेपछि अहिले विद्युत प्राधिकरणले तपाईँहरूको यस्ता बत्तीहरू 1 किलोवाट उत्पादनलाई पनि खरिद गरिरहेछ। भनेपछि तपाईँहरूको 100 किलोवाट 70 किलोवाटको बत्तीहरू सिन्क्रोनाइज गर्ने प्रयासमा लानुहोस्। र सिन्क्रोनाइज गर्नको लागि म कुरा गर्छु केन्द्रमा भनेर मैले घिसिङजीसँग पनि कुरा गरेँ, कुलमान घिसिङजीसँग कुरा गरेँ। उहाँले मलाई भन्नुभयो पहिला भए हामी पनि अलि सपोर्ट गर्थ्यौँ, अहिले चाहिँ एईपीसी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले सिन्क्रोनाइज गर्ने काममा सपोर्ट गरिराखेको छ। हजुरले त्यहाँ कुरा गरिदिनुहोस् भन्नुभयो। म त्यहाँ पनि गएँ, त्यहाँ गएर कुरा गरेँ। मलाई लाग्छ यो साउनको 15 गते भित्रमा हामी यस्ता माइक्रो हाइड्रोहरूलाई निवेदन माग गर्छौँ भनेर भन्नुभएको थियो। मैले साथीहरूलाई भनेको थिएँ तपाईँहरू त्यहाँ सम्पर्कमा जानुहोस्, निवेदन दिनुहोस् र त्यहाँ मेरो तर्फबाट पनि तपाईँहरूको सिन्क्रोनाइज गर्ने बजेटिङको व्यवस्थाका लागि म थप मेरो अप्रोच पनि प्रयोग गरेर तपाईँहरूलाई पनि सपोर्ट गर्छु, न कि बत्ती उत्पादकहरूलाई पनि घाटा नपरोस् र जसले उपभोग गर्ने कन्ज्युमरहरूलाई पनि सुलभ ढङ्गले चाहिँ बत्ती चाहिँ उपयोग गर्न पाउन्। यो दुईटै कुरामा चाहिँ ध्यान केन्द्रित गरेर म बत्तीको पाटोमा पनि अगाडि बढेको छु। त्यसै गरी तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो। स्वास्थ्यमा हाम्रो जस्तो पहाडी हिमाली अत्यन्त कठिन भूगोल भएको ठाउँ, ढुङ्गा लडी बगर भएको ठाउँ, लड्ने पड्ने हात खुट्टा भाँचिने क्र्याक हुने तपाईँको
प्रशस्त घटनाहरू घटिरहेका हुन्छन्। ती त सामान्य भए। यो संविधानमा स्वास्थ्यको हक लेखेको छ भनेर जनताले त पाउँदो रहेछ, त्यसलाई त एप्लाई गर्नु पर्यो। पक्कै पनि एप्लाई गर्नको लागि गाउँपालिकाको अध्यक्ष हुने बित्तिकै तपाईँको पहिलो निर्णय 70 वर्षमाथिका घर घरमा औषधि उपचार निःशुल्क भन्नुभएको छ है हजुर। गरेको छु र अहिले भर्खरै म सोताङ छोडेर काठमाडौँ आउँदै गर्दा मैले स्वास्थ्यको मिटिङ राखेर प्रत्येक वडामा एकजना जनप्रतिनिधि र एकजना स्वास्थ्यकर्मी प्रत्येक घरमा गएर त्यसको तथ्याङ्क लिनुहोस्। प्रत्येक घरमा यो कार्यक्रम तय भएर प्रारम्भ भइसक्यो। हो, तथ्याङ्क लिनुहोस्, न कि कुन चाहिँ वृद्ध दीर्घरोगीले के औषधि खानुहुन्छ, त्यही औषधिको डेटा सेट मैले फर्मेट डेभलप गर्न लगाएको छु। त्यो फर्मेट भरेर लिएर आउनुहोस् र त्यो औषधि कति लाग्ने हो त्यो अनुसारको बजेटको व्यवस्था हामीले गरिसकेका छौँ र त्यसलाई खरिद गरेर महिनामा टोलमा एउटा क्याम्प गरेर तिनीहरूलाई औषधि चाहिँ 1 महिना 2 महिनाको एकैचोटि उपलब्ध गराउने प्रबन्धको सुरुवात हामीले गराइसकेका छौँ। हजुर। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा मैले अघि उठान गरेको कुरा के हो भने अहिले त्यहाँ सामान्य घटना भयो भनेपछि बर्थिङ बच्चा जन्माउनलाई पनि नसकेपछि चाहिँ हेलिकप्टर चढेर काठमाडौँ आउनुपर्ने अथवा धरान विराटनगर जानुपर्ने। यो हात खुट्टा सामान्य क्र्याक भयो कि हेलिकप्टर चढ्नुपर्ने, जसको मूल्य 3 लाख 3.5 लाखसम्म तिर्नुपर्छ। हुनेले तिर्छ, नहुनेले ऋण काट्नुपर्ने, घरबारी जोखिममा राखेर त्यो पनि भएन गर्नुपर्ने, मर्छ। होइन भने मर्नलाई बाध्य सम्झौता गरेर मर्नको लागि मृत्युसँग सम्झौता गरेर बस्नुपर्ने परिस्थिति छ। म चाहन्छु, मैले अहिले इन्डियन राजदूतावासमा एउटा पत्र लिएर पनि आएको छु, म भेट्न बाँकी छ। मैले एउटा एम्बुलेन्स त त्यहाँ सुचारू छ, अर्को थप एउटा व्यवस्थित एम्बुलेन्सको प्रबन्ध गरेर कुनै पनि मान्छेले हेलिकप्टर चाहिँ चढ्न नपरोस् र त्यो एम्बुलेन्समा त्यहाँ उपचार हुन सक्दैन भने सामान्य चाहिँ हार्ट जोर्नीको अपरेसन पनि त्यहाँ गराउने अभियानमा म लागेको छु। यहाँ निक साइमन इन्स्टिट्युटमा म डाक्टर अनिल श्रेष्ठसँग पनि गएर आग्रह गरेँ। मैले स्वास्थ्य मन्त्रालयको सचिवलाई, स्वास्थ्य मन्त्रीलाई, डिजीलाई मैले एमडिजिबीको प्रबन्ध र हार्ट जोर्नीको यो सेवा सुचारू गर्ने व्यवस्थाको तपाईँले सपोर्ट गरिदिनु पर्यो भनेर म लागिराखेको छु। त्यहाँ अहिले 15 शय्याको अस्पताल निर्माणाधीन छ। पूर्ववत जनप्रतिनिधि साथीहरूको लथालिङ्ग व्यवहारले गर्दाखेरि यसलाई थोरै मात्रै जोड्ने मैले 5 वर्ष के भयो भन्ने प्रश्न पनि म यस लगत्तै गर्छु। त्यसलाई सच्याएर म अहिले भर्खर पनि एनएचएसएसपीको चाहिँ हाकिम बोस सुनिल खड्कासँग प्रत्यक्ष अहिले बिहान पनि म कुरा गरेर आएको छु। त्यो हस्पिटल लथालिङ्ग छ, मन्त्रालयमा रेकर्ड छैन, डिपिआर छैन, तर त्यहाँ बजेट चाहिँ के अरे 10% को ठाउँमा 20% तपाईँको मोबिलाइजेसन फन्ड परिचालन गरेर 2 करोड 38 लाख रुपियाँ विनियोजन भएर गइसकेको छ। लथालिङ्ग छ, भेरिएसन अर्डर नभइकन भवन बनाउनलाई चाहिँ अगाडि बढ्ने परिस्थिति छैन। त्यो सबैलाई नियमन र व्यवस्थापन गरेर त्यो अस्पताल पनि सम्पन्न गर्ने र त्यो सम्पन्न हुँदै गर्दा हार्ट जोर्नीको सामान्य अपरेसन पनि त्यहाँबाट सुरुवात गर्ने र अहिले जो बर्थिङको पनि चाहिँ त्यहाँ अपरेसन भइ नै राखेको छ त्यसलाई पनि सुचारू गर्ने। कमसेकम 2टा एमडिजिपी निरन्तर रूपमा सोताङमा राखेर अनि कुनै पनि पेसेन्टले हेलिकप्टर चाहिँ प्रयोग गर्न नपर्ने र एउटा सुविधा सम्पन्न एउटा एम्बुलेन्सको चाँजो गरेर जहाँ अक्सिजन र स्टाफसहित राखेर बिस्तारै सुविधा सम्पन्न अस्पतालसम्म जटिल रोगीहरूलाई चाहिँ यहाँसम्म ल्याउने काम गराउन पाइयो भने स्वास्थ्यको क्षेत्रमा संविधानमा लेखेको स्वास्थ्यको हक कामयाबी भएको महसुस हुन्छ कि भन्ने मैले अनुभूत गरेर त्यही किसिमको काम गरेको छु। नैसर्गिक अधिकारभित्र छ संविधानमा छ र भने मैले अरू सामाजिक सुरक्षा क्षेत्रमा अघि तपाईँले चाहिँ 70 माथिका दीर्घ रोगीको औषधिको कुरा भन्नुभयो, त्यो त कार्यान्वयनको पाटोमा ही गइसक्यो। र मैले अर्को कुरा अहिले स्वास्थ्य बिमा पनि लागू भएको छ। मान्छेले बिमा गरेको छ तर अस्पतालमा जाँदा इन्टरनेट चल्दैन। मैले इन्टरनेटको क्षेत्रमा त्यहाँ चाहिँ ओखलढुङ्गाको हाकिमलाई भनेर जति खर्च लाग्छ डाइरेक्ट टावरबाट कनेक्ट गरेर म बजेटको व्यवस्था गरिदिन्छु, इन्टरनेट जोडिदिनुहोस्, न कि अस्पतालमा रेकर्ड हेर्नको लागि इन्टरनेटको सुविधा सोताङ चलिरहेको छ। अहिले भर्खरै पनि मैले सञ्चारमा पनि दुईटै यो उसको चाहिँ डाइरेक्टरहरूलाई भेटेर सोलुखुम्बुको सदरमुकाम सल्लेरीसम्म अहिले फाइबर नेट जडान भइसकेको छ। मैले डाइरेक्टर साहबलाई भनेको छु, बबर महलमा डाइरेक्टर साहबलाई भनेको छु, मेरो सोताङ सल्लेरीबाट 54 किलोमिटर टाढा छ। अहिले सडक यो तपाईँको इन्टरनेट जमिन मुडीबाट लाँदा यो धेरै दूर दराजको कुरा हो, यो सम्भव छैन। त्यसैले तपाईँले अहिले बिजुलीको पोल ग्रामीण विद्युतीकरणले अगाडि बढाएको छ, त्यही पोल टु पोल वायर कनेक्ट गरेर तपाईँले इन्टरनेटको विकास गरिदिनुपर्छ भनेर भनेको छु। मैले निवेदन दिएको छु, उहाँहरूले कार्यान्वयन गर्ने 7-8 महिना पछाडि कार्यान्वयन गर्ने वचन दिनुभएको छ। एउटै अप्ठ्यारो भन्नुभएको छ, विद्युत प्राधिकरणले एउटा पोल
चाहिँ दूरसञ्चारले प्रयोग गरे बापत 28,000 वर्षको भाडा लिन्छु, यो साह्रै गाह्रो कुरा यहाँनिर छ भनेर भन्नुभएको छ। यो कुरालाई म कुलमान घिसिङजीसँग गएर यो चाहिँ यस्तो हाम्रो जस्तो विकट ठाउँमा यो यत्रो महँगो चाहिँ उस लिइदिँदाखेरि यो इन्टरनेटको सेवाबाट हामी वञ्चित हुने भएको कारणले यसलाई के गर्न सकिन्छ भनेर आग्रह गर्नेमा पनि छु। र त्यति मात्रै नभएर मैले चाहिँ त्यहाँका अहिले स्थानीय सरकारको तर्फबाट वर्षमा दसैँको ठ्याक्कै बेलामा पारेर प्रति व्यक्ति जसले सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ प्रति व्यक्ति स्थानीय सरकारको तर्फबाट पनि 3,000 रुपियाँ थप गर्ने मैले त्यो कार्यक्रम पनि लागू गरेको छु। त्यसै गरी मृत्यु संस्कार गरेर मृत्यु भइसकेपछि मृत्यु संस्कार गर्ने खर्चले पनि धान्न नसक्ने परिवार पनि प्रशस्त छन्। सुन्दा तपाईँलाई यो अचम्म लाग्न सक्छ। सोताङको जनताहरू जम्मा 10,000 बस्नुहुन्छ तपाईँहरू, त्यसमा यति ठुलो समस्या पनि छ। हजुर, आफैले मृत्यु संस्कार गर्न नसक्ने अवस्था परिवारहरू पनि छन्। त्यस्ता परिवारलाई पनि अलिकति राहत पुर्याउन सकिन्छ कि भनेर मैले प्रति परिवार 5,000 रुपियाँ मृत्यु संस्कारका लागि पनि उपलब्ध गराउने अर्को कार्यक्रम पनि राखेको छु। र त्यो नेपाल सरकारले निःशुल्क पनि औषधि उपलब्ध गराउँछ। तर समयमा जो मान्छे बिरामी भएर जान्छ त्यस बेलामा त्यहाँ अस्पतालमा औषधि छैन भनेपछि उसले त पाउँदैन। त्यसैले औषधि त अस्पतालमा हुनु पर्यो। स्वास्थ्य बिमाको पनि त्यो त पछि पाउँछ उसले, त्यहाँ बिरामी भएको बेला त पाउँदैन। त्यसैले के गर्ने त भन्दा त्यसको ट्रान्जेक्सन फन्ड, मोबिलाइजेसन फन्डको पनि मैले चाँजो गरेको छु, न कि त्यो सबै औषधिहरू गाउँपालिकाले त्यो पनि व्यवस्थापन गरिदिएको छ। र न कि कसैले पनि चाहिँ त्यो आफूले पाउने निःशुल्क औषधि चाहिँ कहिले पनि नटुटोस् भनेर त्यो प्रबन्धको पनि व्यवस्था गरेका छौँ। र तपाईँको चाहिँ त्यसपछि अत्यन्त विपन्नको रेखामुनि रहेका जसको चाहिँ त्यसको एउटा मापदण्ड बनाउँदैछौँ, हामी कार्ययोजना बनाउँदैछौँ र त्यस्ता परिवारलाई पनि सोताङको अस्पतालबाट पाउने जति सेवा निःशुल्क उपलब्ध गराउने अब यो पनि हामीले चाहिँ प्रबन्ध गरेका छौँ। अध्यक्षज्यूले के गर्नु पर्यो भन्दाखेरि स्वरोजगारको कार्यक्रमलाई पनि अलि बलियो ढङ्गले प्रस्तुत गर्नु पर्यो, किनकि मानिसहरू आफै नै कमाउन थाले पछाडि यस्ता धेरै समस्याहरूको हल हुन्छ। हजुर, हैन? अहिले सबभन्दा महत्त्वपूर्ण भनेको स्वरोजगार र उत्पादनमूलक काममा तपाईँले चाहिँ त्यो व्यवस्था गर्नु पर्यो। हजुर, त्यसमा गाउँवासीको लागि हजुर अत्यन्तै ठिक क्वेसन उठाउनुभयो। धेरै बेरोजगार युवा युवतीहरू छन् र उनीहरूको अपेक्षा अहिले मेरो लेभलको जनप्रतिनिधिलाई रोज्नु र खोज्नुमा त्यतातर्फ पनि धेरै युवा युवतीहरू मसँग जोडिनु भएको छ। पक्कै पनि तपाईँ आफै युवा हुनुहुन्छ। हजुर, अत्यन्तै चुनौती छ, तर त्यसको प्रारम्भ गर्नुपर्छ। समूल रूपमा नसके पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्दै लानुपर्छ भन्नेमा म छु। तपाईँ जस्तो यस्तो जोसिलो छु, जाँगरिलो पालिका अध्यक्ष हुनुहुन्छ, तपाईँले त्यस्तो कार्यक्रमहरू सहज रूपमा निकाल्न सक्नुहुन्छ। अब चुनौतीमा अवसर पनि हुन्छ, त्यसलाई भाग्नु हुँदैन, फेस गरेर जानुपर्छ भन्नेमा म छु। प्रतिस्पर्धा गर्नु अहिले समय छोटो छ, मान्छेको जनआकांक्षा धेरै छ। पार्टीका कार्यकर्ताहरू त थियो, विपक्षीहरूको पनि मसँग धेरै अपेक्षा जोडिएर आएको छ। त्यसकारण तपाईँ गठबन्धन बिना नै चुनाव जित्नु भएको छ। अनि त्यसैले गर्दाखेरि मैले त्यसलाई कसरी सम्बोधन गर्ने भनेर अहोरात्र चिन्तित छु, खटिराखेको छु। र कृषिमा व्यावसायिकता ल्याएर स्वरोजगार बनाउने हैन, तपाईँको पशुपालनमा हिजोको सरकारले नै बाख्रा पाल्ने कार्यक्रम लागू गरायो कि त्यो धेरै घाटामा छ। त्यसरी होइन, मैले चाहिँ हिजो मैले सुनेको छु, अहिले रेकर्ड हेर्न बाँकी छ। मैले अस्ति कार्यपालिकाबाट एउटा सानो त्यसलाई हेर्ने एउटा संयन्त्र पनि खडा गरेका थिएँ, त्यसले पनि सार्थक ढङ्गले त्यसको रिजल्ट ल्याउन सकेन। अब एउटा कमिसन बनाएर हेर्न लगाउनेमा पनि छु म। त्यो स्थानीय सरकारले पहिला चाहिँ चालु गरेको आफ्नो व्यवसाय बाख्रा पालनको उसमा धेरै लगानी भएको छ भन्ने सुनेको छु। मैले डिटेलमा आयोग बनाएरै बाहिर ल्याउँ भन्नेमा छु। तर त्यसरी होइन, मैले चाहिँ त्योभन्दा मैले अघि पनि भने जो असली कृषक र पशुपालक छ इन्डिभिजुअल रूपमा गर्छ भने पनि त्यसलाई पनि प्रमोट गर्ने र व्यवसाय बनाउने, आम्दानी आयोजनसँग जोड्ने र विदेश जानुपर्ने परिवेशलाई चाहिँ न्यूनीकरण गर्दै लाने भने फर्मको रूपमा पनि अहिले मलाई कृषि सचिवले भन्नुभएको छ बाँझो जग्गाको रेकर्ड लिएर आउनुहोस्। हामीले सूचना निकालेका छौँ। बाँझो जग्गा तपाईँले 80-100 रुपियाँको लिएर आउनुभयो भने हामी बजेटको कुनै खाँचो हुन दिँदैनौँ। त्यहाँ व्यक्तिगत ढङ्गले फर्म विकास गरेर पनि जान सक्ने प्रबन्ध छ र समूहमा पनि चाहिँ सम्भावना बोकेको कृषि उत्पादनसँग जोड्ने चाहिँ अभियान अगाडि बढाउन सकिनेछ। तपाईँहरू लिएर आउनुहोस् भन्नुभएको छ। मैले त्यहाँ चाहिँ मेरो प्रशासकीय अधिकृतलाई सूचना पठाएर निर्देशन गरिसकेको छु र प्रत्येक वडामा बाँझो जग्गाको चाहिँ सूची लिन थाल्नुहोस् भनेर मैले भनेको छु। र त्यसै गरी कृषिको फर्म र पशुपालनको फर्मलाई विकसित गरेर पनि आयोजन गर्ने, स्वार्जनमा जोड्ने, आत्मनिर्भर बनाउने त्यो अभियान धेरैभन्दा धेरै उद्यमीहरू खोज्नुभयो भनेदेखि हजुर
यी धेरै समस्याहरूको हल हुन सक्छ। हजुर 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 त्यो पनि गरेको र छु। सो राजस्व पनि तपाईँहरूले धेरै उठाउनु पर्दैन, करको दायरा पनि धेरै बढाउनु पर्दैन। हजुर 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 विगतमा यो गाउँपालिकाहरूले करको विषयमा अनावश्यक रूपमा स्रोत खोज्ने कामले गर्दाखेरि अनावश्यक रूपमा कर थुपारियो भन्ने निकै चिन्ता छ। त्यो सोताङमा पनि थियो सोताङमा पनि तपाईँको मालपोतको कर 1000 गुणा बढेको थियो। अनि 1 रुपियाँ तिर्नेले जसको आय स्रोतै छैन हो 1 रुपियाँ तिर्नेले 10 रुपियाँ तिर्नु परिराखेको थियो। अनि हैन अब मैले त्यो मालपोत करलाई चाहिँ 50% घटाउँ भन्ने मेरो सोच थियो। तर अहिले समस्या के रहेछ भनेपछि म पहिलो मिटिङबाट त घटाउँदै थिएँ, तर समस्या जब उठाउन थालेको कर घटाउन थालियो भने अनुदान चाहिँ कटौती भएर धेरै सानो साइजमा आउँदो रहेछ। सरकारको नीति त्यो रहेछ। केन्द्रको अनुदान प्रदेशको अनुदान चाहिँ घटेर धेरै सानो भएर आउँदो रहेछ। त्यसपछि मैले त्यो घटाउन पाएको छैन। होइन भने त्यो मालपोतको चाहिँ एकजना मान्छेले 105 तिर्नुहुन्थ्यो अरे प्रत्येक साल। एकजना कार्की लोकबहादुर कार्की भन्ने मान्छेले मलाई सुनाउनु भएको थियो बडो मिठो ढङ्गले। मैले त्यति तिर्थेँ, छोरीलाई तिर्न पठाएँ। 1050 भन्यो, छोरी तैँले त ठग्न खोजिनस् भने 100बाट 1000 1050 105 बाट 1050 अनि भोलिपल्ट सामान्य दृष्टान्त हो। सामान्य दृष्टान्त। अनि तर आफ्नो बुवालाई हजुर बुवा आफै गएर तिर्नुहोस् भोलि, म त तिर्दिनँ भनेपछि बुवा आफै भोलिपल्ट जानुभयो। मेरो बिल काटिदिनुहोस्, मेरो पुरानो कुनै पनि रकम बाँकी छैन, ड्यू छैन, म प्रत्येक साल तिर्छु, जरिवाना लाग्दैन मेरो, म समयमै तिर्छु। निकालेपछि फेरि 1050 आयो। छोरीले ढाटा त होइन रहेछ, पालिकाले बनाएर छ। होइन म सधैँभरि मेरो त ड्यू पनि छैन, जरिवाना पनि छैन, सधैँभरि म समयमा तिर्छु, म 105 तिर्ने मान्छे हो यति वर्षदेखि, किन यत्रो भयो? यो अहिले सरकारले बढाएको, स्थानीय सरकारले बढाएको होइन। यो गाउँपालिका हो कि खाउँपालिका हो? यो त खाउँपालिका जस्तो लाग्यो त भनेर मैले भनेँ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो कुराले मलाई पोलेको थियो। म घटाउँछु भन्ने मात्रै, तर घटाउन नमिल्ने, तर अब बढाउनु चाहिँ नबढाउने, घटाउन पनि नमिल्ने भएको घटाउन मिल्ने तर बजेट घट्ने भएको कारणले अरू ठुलो क्षति हुने भयो। जनताका नाममा आउने बजेट घटेपछि त अरू काम गर्न नसकिने भयो। त्यसो भएकाले म एजिटेज राखेर अगाडि बढेको छु। पक्कै पनि कर तिर्न सक्ने खालको क्षमताको विकास अब तपाईँले गराउनु पर्यो बिस्तारै। यो तपाईँ केन्द्रमा हुनुहुन्छ अहिले, यहाँ सङ्घीय सरकारसँग बजेट र कार्यक्रम खोज्दै तपाईँ सिंहदरबार चारिरहनु भएको छ। हजुर तपाईँको प्रदेशसँग चाहिँ कस्तो छ समन्वय? स्थानीय तह र प्रदेशको समन्वय नहुँदाखेरि पनि समस्या उठान भइरहेछ भनेर पनि कुरा आइरहेछन् बाहिर होइन? त्यसको लागि पनि प्रदेशलाई तपाईँले व्यवस्था गरेर प्राय गाउँपालिकाका अध्यक्षहरू सिधै सिंहदरबार आउँछन्, स्थानीय सरकार भनेर बिर्सिन्छन्। यो कुरा पनि उठ्छ नि बेला बेलामा उठ्छ। र यो जति मान्दा नमान्दा जे भन्दा पनि झनै झनै यथार्थको धरातलमा उभिएकै प्रश्न तपाईँले उठाउनु भएको छ। अब हाम्रो जिल्ला चाहिँ प्रदेशसँग यो पहुँचको हिसाबले एक्सेसको हिसाबले प्रदेश नम्बर 1 को वासीमा त्यो हिसाबले पनि हामी राजधानी यो काठमाडौँसँग प्रदेश नम्बर 3 हाम्रो चाहिँ बसोबास रहनसहन पढाइ व्यवसाय मान्छेको चाहिँ घर बनाएरै बस्नेको सङ्ख्या अध्ययनको सिलसिलामा बस्ने विदेश गएर आएर बस्ने विराटनगर भन्दा काठमाडौँ चाहिँ अत्यन्तै सहज छ। एउटा त व्यवहारिक पाटोबाट प्रदेशभन्दा केन्द्रसँगको सम्पर्क समन्वय हाम्रो चाहिँ मजबुत त्यो पाटोले पनि हो भने अर्को चाहिँ मनोवैज्ञानिक हिसाबले भन्नुहुन्छ भने पहिलादेखि उठेको प्रश्न हो यो प्रोभिन्सको जुन चाहिँ यो संविधानले जे व्यवस्था गर्यो यो चाहिँ नेतृत्व पंक्तिका क्याडरहरूलाई थन्क्याउने थलोको रूपमा मात्रै राखिएको हो कि भन्ने बुझाइ धेरै व्यवस्थापनको लागि मात्रै हो कि संहिता भन्ने प्रश्न बजारमा पनि छ, अहिले पनि उठ्न थालेको छ। भन्नु पर्दा मेरो मनले पनि त्यही भन्छ यो संयन्त्र चाहिँ वास्तवमा जिल्लामा समन्वय समिति पनि छ। त्यो समन्वय समिति निरर्थक काम बेगर राखिरहेको छ। त्यसलाई मनिटरको जिम्मा दिएर मनिटरिङको जिम्मा दिएर विकास निर्माणको सम्पूर्ण मनिटरिङको जिम्मेदारी दिएर प्रोभिन्सको जिम्मेदारी अलिकति बजेट त्यहाँ राखेको भए अरू बढी सुव्यवस्थित र इकोनोमाइज पनि हुन्थ्यो होला। प्रशासन जिल्ला समन्वय समितिलाई अलिक बलियो बनाउनु पर्यो भने तपाईको त्यो गर्न पाएको भन्ने भएदेखि भन्ने मेरो मनमा त्यो चाहिँ कहिलेकाहीँ जाग्छ। अब बाहिर भनेर हिँड्दा त मेरो लेभलको एउटा राजनीतिक कार्यकर्ताले त्यो भनेर हिँड्नु चाहिँ कानुनले पनि दिँदैन र व्यवस्थाकै खिलाफमा चाहिँ कुरा उठान गरे जस्तो पनि हुन जाने। भर्खर नयाँ व्यवस्था चाहिँ नि सुरु भएको छ। फेरि संहिता विरोधी भन्ने पनि प्रश्न उठ्छ। हुन त अब संहिता अब यहाँ मधेसी दलहरूले राजनीतिक दलहरूले उठान गरेको एजेन्डा हो। अहिले कम्युनिस्ट पार्टीका साथीहरू हामीले उठाएका भन्छौँ त्यो यथार्थ होइन, वास्तवमा त्यो मधेसवादी दलहरूले चाहिँ उठाएको एजेन्डा हो। हिजोको जनआन्दोलनको चाहना र भावना फेडरलिजमको पक्षमा त्यत्रो धेरै चाहिँ
के अरे सङ्घीयताको पक्षमा त्यसरी चाहिँ त्यत्रो उठे जस्तो पनि थिएन, लाग्दैन। यहाँहरूलाई पनि त्यो अवगतै भएको कुरा हो। त्यसरी यद्यपि जे भए पनि तपाईँले भनेको चाहिँ अहिले यसैमा अभ्यस्त भएर जानु छ, यिनै संरचनामा अभ्यस्त भएर जानु छ। तपाईँले भनेको अलिकति त्यही मैले भनिहालेँ व्यावहारिक ढङ्गले प्रदेशसँग पनि समन्वय गरिरहेको छु। मैले मुख्यमन्त्री प्रदेश यस्तो हो कि आफ्नो प्रदेशको नाम पनि राख्न सकिरहेको छैन। हो हामीले प्रदेश नम्बर 1 भनेर भन्न परिरहेको माउन्ट एभरेस्टको जिल्ला, एभरेस्टले नेपालको पहिचान दिन्छ। हामी चाहन्छौँ, हामीले पटक पटक भन्यौँ, हामीले जिल्ला पार्टीबाट निर्णय पनि गऱ्यौँ सगरमाथाबाट नाम चाहिँ सम्बोधन गरियोस् यो प्रदेशको, हामीले भन्यौँ। जातीय पक्षको नामाकरणमा हुनुहुन्न, त्यसलाई आपत्ति पनि मान्दिनँ मैले। त नाम राख्दैमा केही हुन्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन। काम महत्त्वपूर्ण हो, काम महत्त्वपूर्ण कुरा हो, अधिकार महत्त्वपूर्ण कुरा हो। नाम राख्दैमा केही पनि बिग्रिँदैन। तपाईँ जति अहिले यी कार्यक्रमहरू प्रस्तुत गर्नुभयो यो भोलि कार्यान्वयनमा आएन भने त हजुर तपाईँको क्षमता के, सार्थकता के, अर्थ रह्यो प्रश्न यो। त्यसैले प्रदेशसँगको सम्बन्धमा अहिले प्रदेशको मुख्यमन्त्री राजेन्द्र राई मेरो क्लासमेट पनि हुनुहुन्छ। आरआर रत्नाजी क्याम्पसमा हामी सँगै पढेका पनि हौँ। मैले उहाँलाई पनि भेटेँ। यी समस्या छन् उहाँलाई लेखेर मैले दिएँ। तपाईँले एउटा साथी तपाईँ चाहिँ के अरे यहाँको चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, हुन त बजेट भर्खर विनियोजन भयो, म आएको छु, तपाईँलाई लेखेर दिएको छु, के प्रबन्ध गरिदिन्छु। 3-4वटा एजेन्डाहरू मैले मागेको थिएँ सोताङलाई। के छ सोताङको लागि? कालोपत्रीको लागि अघि मैले सुरुमा नेलेदेखि महाकुलुङसम्मको सडकलाई बजेट राखिदिनुहोस्, बहुवर्षीय योजनामा राखेर क्रमागत रूपमा चाहिँ अहिले बजेट विनियोजन प्रारम्भ गरिदिनुहोस् मैले भने। तर सबै बजेट विनियोजन भइसक्यो भनेपछि यातायात मन्त्री हिमाल कार्की हाम्रो पूर्व सभापति काङ्ग्रेसको, उहाँलाई मैले भेटेँ, उहाँलाई लेखेर दिएँ। उहाँ विराटनगरमा फर्किएपछि फोन गर्नुभयो, खिलाजी तपाईँले धेरै योजनाहरू माग्नु भएको छ, बजेट धेरै छैन, तर तपाईँको एउटा योजना चाहिँ तपाईँले भनिसकेपछि मैले राख्नुपर्छ, एउटा मात्रै भन्नुहोस् के राख्ने हो, कति बजेटको दिनुहुन्छ? उहाँले साह्रै थोरै 25-30 लाखको भन्नु, त्यो के बजेट दिनुहुन्छ? तपाईँसँग म सडक पिचको कुरा गरिराखेँ। तपाईँको 2 किलोमिटर पनि तपाईँको गाउँमा सडकको ट्र्याक खोलिँदैन। म तपाईँलाई कमसेकम 10 करोडमा नघटाइकन कालोपत्रीको योजना राख्दैछु क्रमागत ढङ्गले, तपाईँले त्यो माग गरिरहेको छु। त्यो त कल्पनै नगरौँ, अहिले यहाँ बजेटै छैन भनेपछि के गर्नुहुन्छ त भनेपछि मैले सोताङको बजारमा ढल व्यवस्थापनको लागि 50 लाखमा 1 रुपियाँ पनि नघटाइकन राखिदिनुहोस् भने र उहाँले हुन्छ भन्नुभयो, राखिदिनु पनि भयो। भन्दाखेरि प्रदेशसँग धेरै स्रोतको चाहिँ त्यो ढङ्गले अपेक्षा यो वर्ष गर्न पनि पाइएन। हुन त बजेटको उठान र माग चाहिँ पौष महिनाबाट सुरु गर्नुपर्ने हो, अहिलेको निर्वाचन वैशाखमा सम्पन्न भयो, अत्यन्तै हतारो पनि भयो। भनेपछि सोताङलाई प्रदेश नम्बर 1 ले एउटा मात्रै कार्यक्रम दियो? एउटा कार्यक्रम चाहिँ मैले मेरो पहलमा भएको व्यक्तिगत प्रयास पहलमा एउटा बजारको ढल व्यवस्थापनमा 50 लाख रुपियाँ विनियोजन भएको छ मन्त्री हिमाल कार्कीबाट। भन्दाखेरि अब तपाईँले भनेको म सबैतिर सबै सम्भावनाहरूलाई निहालेर खोजेर चहारेर यथेष्ट ढङ्गले मैले सकेको एफोर्ट प्रयोग गरेर खाइ नखाइ म अहोरात्र खटेर यो 5 वर्ष चाहिँ त्यहाँको मान्छेको सेवाको लागि, विकासको लागि, समृद्धिको लागि, त्यहाँको सहजताको लागि लड्नेछु, भिड्नेछु, त्यहाँको बलियो जनताको हली भएर उत्रनेछु। अस्ति सकिएको 5 वर्षको कार्यकालमा चाहिँ के काम भएछ? 5 वर्षको कार्यकालमा अब कांग्रेसबाट यस अगाडि एमाले जितेको गाउँपालिका अब एकदमै निस्वार्थ भएर बोल्दाखेरि मैले 5 वर्षमा के भएछ यो प्रश्न मैले गर्नै पर्छ। हजुर सुनिलजी, तपाईले ठिकै भन्नुभयो। 5 वर्षको कार्यक्रममा मैले देखेको अनुसार विगतका दलीय विभेद भन्दा माथि उठेरै म भन्छु, मलाई त्यस्तो केही छैन। किनभने जो सोताङमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, किनभने उहाँहरू मेरो प्रतिस्पर्धीको रूपमा पनि मैले लिन्न हैन। म किनभने सोताङ मैले अघि फेदैमा भने म सोताङको मात्रै पोलिटिक्स त्यहाँ सहभागी हुने भन्ने मेरो कुनै सोच पनि थिएन। तपाई संघीय प्रदेशको लागि पनि नाम सिफारिस भएको एउटा प्रदेश त होइन, संघमै 2 पल्ट सिफारिस भइसकेको मान्छे। म अहिले पनि स्ट्रङ दावेदार छु। मिल्ला या नमिल्ला त्यो अर्कै कुरा छ, तर के भन्दाखेरि म दावेदार छु। अहिले पनि छु। तपाई मङ्सिर 4 को निर्वाचनमा म दावेदार छु। अनि पालिका छोड्ने होइन, अब तपाईँलाई अब टिकट प्राप्त भयो भने छोड्नुपर्ने कुरा हो। त्यसबेला साथीहरू चाहिँ उपाध्यक्ष पनि जितिसक्नु भएको छ, उपनिर्वाचन पनि होला, त्यसलाई फेरि जिताउने पहल कदमी लिनलाई कुनै गाह्रो छ भन्ने लाग्दैन। त्यसो भएको हुनाले सोताङवासीलाई बेइमानी हुन्छ नि त बस्ने। एउटै नैतिक प्रश्न चाहिँ मसँग छ, त्यो नैतिक प्रश्न चाहिँ छ, त्यसले मलाई बाँधेको छ। त्यसैले तपाईँ युवा हुनुहुन्छ, तपाईको राजनीतिको सम्भावना छ। हजुर, तर मैले के भन्दाखेरि यो कुराको उठान मैले छोड्नु हुँदैन भन्नेमा पनि छु, र तपाईँले भनेको प्रश्नले पनि मलाई गाँच्दै पनि गरेको छ। त्यो ढङ्गले मलाई खोजेर ल्याउनु भयो त्यहाँको मान्छेहरूले। अब अहिले बिचैमा फेरि
अवसर खोजी गरेर हिँडेको जस्तो चाहिँ देखाउन पनि अलिकति नैतिक ढङ्गले मलाई गाह्रो चाहिँ छ। यद्यपि म त्यो पात्र भएको कारणले म त्यहाँका साथीहरूसँग प्रतिस्पर्धी रूपमा लिएर मैले बायसनेस भएर कुरा गरिरहनु मलाई कुनै जरुरी छैन। तर विगतमा साथीहरूले गरेको काम के हो भने उहाँहरूले धेरै केही अरू नयाँ त आफ्नै पाराले आफ्नो कार्ययोजना बनाएर धेरै गर्नुभयो मलाई लाग्दैन। कथावस्तुले मागेको बजेट आइसकेपछि त्यसलाई बाँड्नु चाहिँ पर्छ भनेर त्यस्तै चाहिँ बाख्रा पाल्नेमा खर्च गर्नुभयो, सरकारले नै बाख्रा पाल्नेमा लगानी गर्नुभयो, त्यसले उत्पादन दिइरहेको छैन, त्यो घाटामा छ। त्यहाँ चाहिँ किबीको खेती गराउनु भएको छ, अब त्यो पनि अहिलेसम्म उत्पादनसँग जोडिएर मुनाफामा आउन थालेको छैन। त्यसै गरी सडक उहाँले धेरै गरेको चाहिँ भनेको सडक चाहिँ ट्र्याक ओपन गर्ने काम गर्नुभयो, त्यो पनि व्यवस्थित र सबै ठाउँमा पुगेको छैन। 5 वर्षभित्रमा अझै पनि लामो लामो ट्र्याक ओपनको कामहरू पनि त्यहाँ बाँकी छ। त्यहाँ चाहिँ तपाईँको 4 नम्बरको चित्री भन्ने ठाउँसम्म जाने लामो 15-20 किलोमिटर एरिया बाँकी रहेको ट्र्याक ओपन गर्न बाँकी छ। वडा नम्बर 2 को चाहिँ जुके भन्ने ठाउँसम्म त्यसै गरी 15-20 किलोमिटरै लम्बाइको ट्र्याक ओपन गर्न बाँकी छ। अब उहाँले सडकमा चाहिँ सडक खन्ने काममा चाहिँ ट्र्याक खोल्ने त्यो चाहिँ अब तपाईँको डिपिआर तयार भएर होइन डोजर ड्राइभर नै चाहिँको योजना अनुसार र मान्छेले डोजर ड्राइभर नै इन्जिनियर भएर काम गरे यो उपभोक्ता समितिको नाममा चाहिँ स्थानीय तहमा धेरै आर्थिक चलखेल भयो भनेर त्यहाँ मात्र होइन सोलुमा मात्र होइन धेरै जिल्लाहरूमा यस्तो गुनासो आयो र अख्तियारमा पनि धेरै उजुरीहरू परे। हजुर तपाईँको गाउँपालिकामा चाहिँ के भयो? अख्तियारमा उजुर चाहिँ नपरेको मात्रै हो, तर अब आफैले जानेर आफैले यो लेभलबाट उजुर गर्नु त्यो राम्रो कुरा पनि हो जस्तो लाग्दैन व्यक्तिगत ढङ्गले। तर उजुर गर्दा लाग्ने प्रशस्त त्यस्ता घटनाहरू त्यस्ता प्रतिनिधि घटनाहरू छन्। त्यसलाई अब मैले चाहिँ कसरी न्यूनीकरण गर्ने त? अब हामी आउँदै गर्दा पनि त फेरि हामीसँगका कार्यकर्ताहरू त्यही अपेक्षा गरे भने त यहाँ त मुलुक त कसले बनाउने त? खिलराज बस्नेत आए पछाडि पनि त्यही खालको प्रवृत्ति रह्यो भने अनि तपाईको एमाले हुँदा पनि त्यस्तै हुने, कांग्रेस हुँदा पनि त्यस्तै हुने, सबैले त्यही सिक्न थाले र त्यही अपेक्षा गर्न थाले भने त फेरि स्थानीय तहमा अहिले जुन देखिएको छ स्वतन्त्र उम्मेदवारहरू तपाईका पनि नआउलान बन्न सकिँदैन। त्यसैले यसलाई न्यूनीकरण गर्नको लागि काम गरेर मात्रै खानुपर्छ भन्ने सोचको विकास गराउनको लागि, त्यो पद्धतिको विकास गराउनको लागि ठगेर होइन काम गरेर किन भन्दाखेरि योजनामा 5% त कन्टिन्जेन्सीको व्यवस्था गरेकै हुन्छ त्यो योजनाकै लागि। अब 100मा तपाईको चाहिँ 80% काम गर्यो भने त्यो काम गरेकै देखिन्छ मान्नुपर्छ। काम गर्ने उपभोक्ता समिति होस् या कन्ट्र्याक्टर होस् 100मा 20% मात्रै काम गर्छन्, 80 त 20 काम गर्ने 80 खाने प्रचलन बढेर गएको छ। अनि त्यसैले त्यसलाई न्यूनीकरण गर्नको लागि अनि दलका नेताले संरक्षण गरिदिने विगतका केही प्रतिनिधि घटनाहरूलाई एउटा चाहिँ मैले सोचिरहेको छु कमिसन बनाएर छानबिनको दायरामा ल्याएर आइन्दा यसो गर्नु हुँदो रहेछ है भन्ने खालको चाहिँ एउटा सोचाइ सबै मान्छेमा विकसित गराउने बाटो चाहिँ बनाउनु पर्छ कि भन्ने मैले सोचिरहेको। यदि बेइमानी भएको छ भनेदेखि तपाईले अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु पर्छ। तपाई हाम्रो कर हो, पसिनाको कर हो, जनताको कर हो। ऋण आए पनि जनताको नाममा छ र सम्पत्ति भए पनि जनताको नाममा छ। त्यसलाई दुरुपयोग हुने र सधैँभरि हुने बाटोको अन्त गराउनको लागि धेरै भ्रष्ट चरित्र भएका त्यस्ता योजनाहरूलाई चाहिँ प्रतिनिधि घटनाहरूलाई चाहिँ छानबिनको दायरामा ल्याएर कारबाहीको उसमा चाहिँ भनेपछि यो 5 वर्षमा खिलराज बस्नेतले सोताङवासीलाई बेइमानी गर्दैन पक्का होइन? गरिरहनु जरुरी छैन, गर्दैन निसन्देह। मैले भनेको छु कर्मचारी साथीहरूबाट पनि जनताको शासन लागू हुनका लागि, जनताको माग सम्बोधन गर्नका लागि लाल फित्ताशाही घुमाएर कागजी घोडा दौडाएर जनताले दुःख पाउने काम यदि भयो भने कुनै कर्मचारी पात्रले जनप्रतिनिधि र कर्मचारी चोसो पनि मिल्नु भएन। यदि त्यस्तो पाइयो भने विदिन आवर एक्सनमा अहिलेको सरकार स्थानीय सरकार उत्रन्छ। खबरदारी साथीहरू निष्ठापूर्वक काम गर्नुस्, जनताको हितमा उत्रनुस्। तपाईहरुलाई राम्रो काम गरे बापत पुरस्कारको व्यवस्था स्थानीय सरकारले गर्नेछ र नराम्रो काम गर्नुभयो भने सारै नराम्रो ढङ्गले एक्सनमा उत्रिनु पर्ने कुरामा पनि सरकार चाहिँ चुक्दैन है भनेर मैले चाहिँ निर्दिष्ट गरेको छु। प्रत्येक कार्यक्रममा मैले यो कुराहरू भनेको छु। सोलुको 8 स्थानीय तहमध्ये सोताङ उत्कृष्ट भएर निस्कने प्रयास गर्छ, गर्छ। म त सोताङ तपाईको 8वटा तहको कुरा होइन, म एउटा नगरपालिका र 7वटा गाउँपालिका छ।
त्यो होइन कि सकेसम्म 753मै उन्नत काम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हिँड्ने हो। र अहिले तपाईँ राजनीतिक चेतना भएको कङ्ग्रेसको एउटा नेता, राजनीतिमा अझै सम्भावना भएको बलबहादुर केसीपछि तपाईँको अझै पनि सोलुको राजनीतिमा अब्बलता देखिएको, त्यसकारण तपाईँले यति सानोमा तपाईँले बेइमानी गर्नु छैन र गर्दै गर्दिन, त्यता सोचै छैन। त्यसैले अब तपाईँलाई अब अर्को चाहिँ यो शिक्षाको क्षेत्रमा मैले अघि शिक्षा भने शिक्षालाई अहिले हामी आउँदै गर्दाखेरि शैक्षिक सत्र सुरुवात भइसकेको अवस्था हो। संविधानमा यो के अरे माध्यमिक तहसम्मको विद्यालयको पाठ्यक्रम स्थानीय सरकारले बनाउन पाउने अधिकार दिएको छ। मैले डेप्थमा त्यो त सर्फेसियल बुझाइ भयो, तर मैले अस्ति शिक्षा सचिवसँग पनि भेटेँ। पूर्ण रूपमा हामीले लागू गर्न पाउँदैनौँ होला, त्यसका केही परिबन्धहरू होला भनेर पनि हो, त्यस्ता छन् हजुर, उहाँले भन्नुभएको छ। उहाँले अर्घाखाँचीको एउटा स्कुल, त्यति बेला सरकारी स्कुल थियो, तर निजी स्कुलबाट पनि त्यहाँ मान्छे भर्ना हुने दर बढ्थ्यो र इन्ट्रान्स एक्जाम लिएर मात्रै त्यो सरकारी स्कुलले विद्यार्थी भर्ना गर्थ्यो। त्यति बेला म अधिकृत शाखा अधिकृत थिएँ, अहिले म सचिव छु। त्यस्ता पात्रहरू, त्यस्ता घटना पात्रहरू छन्, गर्न सकिन्छ भनेर उहाँले पनि भन्नुभयो। त्यसैले अहिले मैले शिक्षामा चाहिँ धेरै ठुलो त केही होइन, पुराना पेन्सनर साथीहरू जो नयाँ प्रविधिसँग चाहिँ नै जोडिन सक्नुहुन्न होइन, इन्टरनेट कम्प्युटर जो चलाउन सक्नुहुन्न, धेरै स्कुलमा अहिले कम्प्युटरको व्यवस्था भइसकेको छ। इन्टरनेट पनि अहिले तपाईँको चाहिँ यो उस मार्फत चाहिँ आधारभूत स्कुलहरूमा दिइसकेको अवस्था छ। भन्दाखेरि त्यसलाई चलाउन सकिएन, जानिएन भने एजुकेसनको कुरा अहिले प्रदेशको गभर्मेन्टबाट एजुकेसन, हेल्थ र चाहिँ मार्केटको कुराहरू पनि आइराखेका छ। अनि हामीले आइटी मार्फत ती कार्यक्रमहरू पनि चलाउन चाहिँ अभ्यस्त गर्न थालिसकेका छौँ। तर त्यो प्रविधि नै चलाउन सकेन भने त त्यो प्रतिनिधि पात्रलाई राखेर त प्रविधि मात्रै भएर के काम होइन, त्यसलाई मात्रले जालो लाउने, ढोलोले ढाकेर शक्ति पनि चाहियो। त्यसैले मैले स्थानीय सरकारको तर्फबाट पुराना पेन्सनर शिक्षकहरूलाई खुसीले, राजी खुसीले, बाध्य त पार्न सकिँदैन, राजी खुसीले गुड ह्यान्डसेकमा केही बजेटको व्यवस्था गरेर जब उहाँले पेन्सन भइसकेपछि उहाँले रिटायर लिनुभयो भने उहाँले पाउने बिदाको पैसा, उहाँले पाउने सञ्चय कोषको पैसा, सङ्घीय सरकारले दिने सुविधा, त्यसमाथि स्थानीय सरकारले पनि गुड ह्यान्डसेकमा तपाईँलाई चाहिँ 1 लाख 2 लाख 3 लाख कति सकिन्छ दिएर बिदा गर्न पाइयो भने भ्याकेन्सी खुल्ला हुन्छ। योग्य र दक्ष मान्छेलाई त्यहाँ ल्याएर प्रविधिसँग जोडिन सक्ने, नयाँ एनर्जेटिक, जसले चाहिँ अध्यापनलाई अत्यन्त चुस्त दुरुस्त गतिशील बनाउन सक्ने खालका मान्छेहरूलाई सरकारी स्कुलमा भर्ती गर्न पाइयो भने एउटा चाहिँ शिक्षाको गुणस्तरमा माथि उठाउन सकिन्छ। यसो गर्दै गर्दा बिदा हुँदै गर्ने शिक्षकले पनि 60 वर्षसम्म बुढो भएर जागिर छोड्दाखेरि उहाँले 75% तलब त घरमा बस्दा पनि पाउने व्यवस्था भइसकेको छ। अन्तिममा छु हजुर, यो धेरै प्रसङ्ग जोडी अन्तिममा एउटा प्रश्न तपाईँलाई गर्नुपर्छ। चुनावको ताका एउटा घटना भएको थियो जुन राष्ट्रिय मुद्दा नै भयो, एकजना सुदीप राईको मृत्युको प्रकरणमा तपाईँलाई राजनीतिक रङ दिएर मुस्ने प्रयास भइरहेछ, तपाईँ के गर्दै हुन्छ? जो स्थानीय त आफै न्यायिक समिति पनि हो। हजुर ठिक प्रश्न उठाउनु सुनिलजी तपाईँले। यो अहिले यो स्थानीय चुनाव निर्वाचनको दिन वैशाखको 30 गते निर्वाचन ठ्याक्कै सकिसके पछाडि एउटा घटना घटेछ। त्यो ठाउँ पनि म जान्दिनँ, निज मृतक सुदीप राईलाई पनि म चिन्दिन्थेँ। उहाँ काठमाडौँ बस्नु हुँदो रहेछ, वास्तवमा माओवादी पार्टीको कार्यकर्ता पनि होइन रे, उहाँ भोट हाल्न जानुभएको रहेछ। चुनाव ढ्वाङ बन्द हुन्जेलसम्म पनि यो घटना घटेको होइन। तर वडा नम्बर 3 को खहरे भन्ने निमावि स्कुलमा, आधारभूत स्कुलमा, त्यो बुथमा एकजना महिला 5-6 महिनादेखि अचेत जस्तो अवस्थामा पुगेको बिरामी महिलालाई माओवादी साथीहरूले बोकेर भोट हाल्न लिएर आउनु भएछ। यस्तो अचेत मान्छेलाई के भोट हाल्नुहुन्छ? उहाँले भोट हाल्न सक्नुहुन्न, उहाँले भन्न सक्ने भए पो भोट हाल्ने भनेर साथीहरूले कुरा त उठाउनु भएछ। तर पनि जेसुकै होस्, एक भोटले केही फरक पर्नेवाला छैन भनेर साथीहरूले भोट हाल्न दिनुभयो, भोट हाल्नुभयो, विवाद सक्यो। भोट हालिसकेपछि त्यो महिलालाई सिमेन्टको भुइँमा उहाँले छोड्नु भएछ, व्यवस्था गरेर छोड्नु भएछ। त्यो महिलाको त्यहीँ मृत्यु भयो। चुनाव सकिसकेपछि उहाँको टोलमा, मृतकको टोलमा सद्गतको लागि आफन्तहरू र नजिकको दाजुभाइहरू त जानु पर्यो। हाम्रो काङ्ग्रेसका केही कार्यकर्ता साथीहरू पनि त्यहाँ गए, सद्गतको लागि गए। जाँदा माओवादीको त ठुलो भेला भएको छ, किनभने चुनावको दिन कार्यकर्ताहरूको खाँचो छैन, मृत्यु भएको छ भने सघाउनुको लागि सबै गए। त्यहाँनिर सामान्य विवाद के भएछ भने हाम्रो काङ्ग्रेस पक्षको एउटा भोला भन्ने मान्छे, त्यो मृतकको चाहिँ नै भतिजो नाताको मान्छेले प्रश्न उठाएछ, होइन यो काकीको मृत्यु चाहिँ तपाईँहरूको कारणले भयो, किनभने
उहाँलाई भोट हाल्न लाने पर्ने जरुरी नै थिएन। उहाँ त्यति अगाडिदेखि बिरामी हुनुहुन्थ्यो, अचेत हुनुहुन्थ्यो। विवाद यहाँबाट सुरु भयो, यहाँ विवादको एजेन्डा त्यहाँबाट सुरु भयो। तपाईँहरूले ल लानुभयो, भोट लगाएपछि सरक्क कि घर ल्याइदिनु पर्थ्यो कि अस्पतालमा पुर्याउनु पर्थ्यो। तपाईँहरूले त्यहाँ व्यवस्था गरेर सिमेन्टको भुइँमा छोड्दा काकीको मृत्यु भयो। त्यसैले यो सद्गत गर्नु अगाडि प्रहरीलाई खबर गर्नुपर्छ भनेर भोला भन्ने एउटा काङ्ग्रेसको भाइले प्रश्न उठाएपछि मृतकको भतिजो हो त्यो, त्यहाँ न्यु खोज्न गएको होइन, सद्गतमा भेला हुनका लागि गएको, सद्गत कार्यक्रममा सघाउनको लागि गएको। त्यो प्रश्न उठाएपछि ए त पुलिसलाई बोलाउने भनेर माओवादी साथीहरूले आक्रमण गर्नुभएछ, ढुङ्गा हान्नुभएछ। खुकुरी पनि त्यहाँ प्रहरीले बरामद गरेको छ। ढुङ्गा हानेर टाउको फुटेर अस्पतालमा लगेर उपचार गरिरहेको छ काङ्ग्रेसका कार्यकर्ताहरूलाई। मलाई साथीहरूले चाहिँ खबर गर्नुभयो। खबर त्यस बेला म बजारमा छु, आधा घन्टा टाढाको दूरीमा छु, पुलिस पठाइदिनु पऱ्यो भन्नुभयो। मैले पुलिसलाई फोन गरेँ, नेटवर्कको कारण फोन लागेन। मैले सिउडी साहबलाई भने, प्रहरीहरू गए। अनि राति चाहिँ के भन्दाखेरि त्यो द्वन्द्व त क्षणिक उसमा सकिसकेछ। राति थानामा भेला जम्मा भएर छन्। म त्यहाँ गएँ, त्यहाँ जाँदा माओवादीको अर्को कुनै पनि मान्छे घाइते भएको छ भन्ने प्रसङ्गै उठेन। काङ्ग्रेसका मान्छेहरूलाई घाइते भएका छन्, अब छिटो मिल्नु पऱ्यो भन्नेमा उहाँहरू आतुर हुनुहुन्थ्यो। तर मैले भने दिउँसो पनि मान्छे बर्या छ, अब बेलुका पनि को मर्ने, टुङ्गो छैन, टाउको फुटेर अस्पतालमा उपचाररत छन्। म त्यहाँ हस्पिटलमा गएर आएको छु। अहिले यो छलफल हुँदैन, भोलि गरौँ। उतापट्टि ढ्वाङ गर्नुपर्ने, मतगणना गर्नुपर्ने काम छ भनेर म हिँडेँ। तर बिहान चाहिँ माओवादी पक्षको एउटा मान्छे मर्यो भनेर आकस्मिक रूपमा कुरा आयो। त्यही कुरालाई लिएर मैले निष्पक्ष स्वतन्त्र ढङ्गले छानबिन गर्नुपर्छ, स्थानीय सरकारको तर्फबाट म सघाउँछु भनेर मैले बोलेको छु, भनिराखेको छु। तर आज राजनीतिक रङ दिएर म आफै स्वयंलाई समेत मुस्ने प्रयत्न, म समेत 20 जना मान्छेहरूको नाम राखेर माओवादीका साथीहरूले मुद्दा दर्ता गर्न जानुभयो। तर त्यो घाम जत्तिकै छर्लङ्ग प्रहरी प्रशासनले म संलग्न छैन भन्ने कुरा तथ्य जगजाहेर भएको कारणले मेरो नाममा किटानी जारी हुन सकेन। तर अझै पनि त्यो प्रयत्न र त्यो जोडबल अनि त्यो घटनामै नभएका 5 जना मान्छेहरूलाई समेत, एउटा श्रीध्वज राई भन्ने मान्छे छ, प्रहरी कार्यालयमा उसलाई चाहिँ 3 दिनसम्म अनुसन्धान गरेर प्रहरीले मलाई बुझाएर छोडेर पठाएको छ। रहस्यमय कुरा सकिहाले। त्यो मान्छेलाई समेत फरार अभियुक्त भनेर अदालतमा मुद्दामा पेश गरेको छ। जो मान्छे जिल्ला प्रहरी कार्यालयमा 3 दिन हाजिर भएर निर्दोष साबित भएर मलाई नै बुझाएर पठाएको छ, त्यसलाई पनि अभियोजन गरेर राखेको छ। त्यसैले राजनीतिक रूप साथीहरूले दिनुभएको छ। त्योभन्दा माथि राजनीतिक रङ्गभन्दा माथि उठिएन भने सत्य तथ्य चाहिँ उजेलमा पर्न सक्छ, मान्छेले न्याय पाउन सक्दैन, मृतकको आत्माले पनि शान्ति पाउन सक्दैन। र मेरो प्राकृतिक न्यायको सिद्धान्तले मलाई के लाग्छ भने भन्ने मेरो चाहना र एउटा प्राकृतिक न्यायको सिद्धान्तले पनि एकै मिनेट पाऊँ, सिद्धान्तले पनि के भन्छ जस्तो मलाई लाग्छ भने एउटा दोषी मान्छे धेरै समूहभित्र एउटा दोटा दोषी उम्क्यो भने बरु त्यो क्षम्य छ अरे, तर निर्दोष मान्छे दोषी मुकरर भयो भने त्योभन्दा अपराध कारबाही होस् र निर्दोष मान्छे राजनीतिक रङ्ग निर्दोष चाहिँ नफसोस्, यति भन्ने मेरो त्यो आग्रह पनि छ। यो समय र समाजलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिलजी, धन्यवाद। आज हामीले विशेष गरी सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकालाई दृष्टान्त राखेर समग्र स्थानीय तहको यो वैशाख 30 को निर्वाचनपछि निर्वाचित भइसकेको अवस्थामा कसरी अगाडि बढ्दैछ स्थानीय तह र सोताङ कसरी अगाडि बढिरहेको छ, के गर्दैछ सोताङले र सोताङवासीको अपेक्षा कसरी पुरा गर्दैछ, के छ योजना, यिनी विषयवस्तुमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सोताङ गाउँपालिका सोलुखुम्बुका अध्यक्ष खिलराज बस्नेत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।